नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 लागि विभिन्न नयाँ योजनाहरू ल्याइरहेको छ। स्वर्णिम योजना होस् या गौरवका आयोजनाहरू, आम महानगरवासीहरूको चाहना अनुरूप नै महानगरपालिकाले नीति तथा कार्यक्रम मार्फत बजेटमा ल्याइसकेको छ। त्यसमाथि पनि महानगरपालिकाले सुशासनलाई पहिलो प्राथमिकतामा राखेर आफूलाई अहिले क्रियाशील गराइरहेको छ। आज हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका प्रशासन विभागका प्रमुख दीपक अधिकारी। यहाँलाई स्वागत छ। हस्, नमस्कार, धन्यवाद। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई हेर्ने अथवा बजेटलाई हेर्ने भने महानगरपालिकाले सुशासनलाई पहिलो प्राथमिकता राखेर अगाडि बढेको देखिन्छ। यहाँ प्रशासन विभागको प्रमुखका नाताले सुशासनसँग कसरी जोड्ने, त्यहाँबाट सुरुवात गरौँ। सर्वप्रथम मलाई स्टुडियोसम्म बोलाएर काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रमको बारेमा प्रश्न पार्न भन्नुभएको छ। वैकुण्ठ भण्डारीजी, तपाईँ लगायत मेट्रो एफएम परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँले सुरुमै जिज्ञासा राख्नुभएको छ। हामीले 2080-3-29 हाम्रो बजेट नीति तथा कार्यक्रम पारित भएको छ। 3-6 गते हाम्रो बजेटका चाहिँ नीतिहरू पेश भयो नगरसभा समक्ष। 13 नगरसभा हो यो। 6 गते पास भयो। 6 गते हामीले छलफलमा गर्न भ्याएनौँ। 8 गते नीति पारित भयो हाम्रो। यस अन्तर्गत मुख्य नीति 11वटा छन् र 131वटा विभिन्न क्षेत्रगत नीतिहरू छन्। वास्तवमा क्षेत्रगत नीतिहरूले नै बजेट तथा कार्यक्रमको चाहिँ निर्देश गर्ने हो। त्यस हिसाबले हेर्ने हो भने पूर्वाधारमा छ। विशेष गरी धेरै नीतिहरू पूर्वाधारका छन्, सामाजिकका छन्, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रहरू छ, कृषिको छ, लगायत विभिन्न नीतिहरू, सहरी पूर्वाधारका कुराहरू छन्। यस हिसाबले हेर्दाखेरि विभिन्न नीतिहरूले हामीलाई गाइड गरेको छ र यो पछिल्लो पटक जनप्रतिनिधिजीहरू बहाली भएको दोस्रो आर्थिक वर्ष सुरु भयो। पहिलो वर्ष हामीले उहाँहरू 16 गते बहाली हुनुभएको थियो। अर्को महिनाको 10 गते नै बजेट नीति तथा कार्यक्रम ल्याउनु पर्ने बाध्यता पनि थियो त्यो आर्थिक वर्षमा। र 1 वर्षको जनप्रतिनिधिहरूको मूल्याङ्कन पनि रह्यो र यस आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाले साँच्चै नै सुशासन र विभिन्न अन्तर सम्बन्धित क्षेत्रहरूसँग केन्द्रित रहेर बजेट नीति तथा कार्यक्रम ल्याएको छ। र यसले एउटा मात्रै क्षेत्र होइन, अहिले महानगरवासीहरूको पनि यहाँहरूले दिनको अखबारहरूमा पढिरहनु भएको छ, सामाजिक सञ्जालहरूले भनिरहेका छन्। काठमाडौँ महानगरवासीहरूले हामीसँग धेरै अपेक्षा गर्नुभएको छ र सुशासनसँग सम्बन्धित नीतिहरूको कुरा गर्ने हो भने हामीले अनलाइन सेवाको कुरा गर्दैछौँ, घरमै बसेर कर तिर्ने कुरा गर्दैछौँ, इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम हामीले जुन चाहिँ धेरै पहिलादेखि लागू गऱ्यौँ त्यो सूचना प्रविधिसँग आबद्ध भएर जानुपर्छ अबका दिनहरूमा। अबको युग भनेको सूचना प्रविधिको युग हो, सुशासनको युग हो, पारदर्शिताको युग हो। त्यस लगायत अब अहिले धेरै अधिकारहरू तल्लो तह विशेष गरी वडा कार्यालयमा पुगेका छन्। यस हिसाबले पनि सुशासन पहिलो प्रायोरिटी परेको छ। त्यो भित्रको अन्तर सम्बन्धित विषय सूचना प्रविधि परेको छ। त्यसभन्दा पछाडि चाहिँ हाम्रा पूर्वाधारका कुराहरू त हिजो पनि गरेको हो, आज पनि गर्दैछौँ हामी। यसमा पनि धेरै नयाँ आयामहरू लिएर हामी अगाडि आएका छौँ। अब यो जनप्रतिनिधि आए पछाडिको दोस्रो आर्थिक वर्ष सुरुवात भएको छ भर्खरै। पहिलो आर्थिक वर्षमा यहाँले भने जस्तै छोटो समयमा बजेट बनाउनु पर्ने भयो, नीति तथा कार्यक्रम सार्वजनिक गर्नुपर्ने भयो। अन्यलता पनि थियो नयाँ जनप्रतिनिधिहरूलाई, होइन? विगतमा भएका कार्यक्रममै हेरेर नयाँ चाहिँ केही गर्न सकिन्छ भन्ने भएर आयो होला। यद्यपि यो 1 वर्ष करिब 16 महिनाको उहाँहरूसँग अनुभव पनि छ र अहिले नयाँ आएका कार्यक्रमहरू चाहिँ के हो? क्षेत्रगत नीतिहरूले धेरै विषयहरू बोलेका छन् त्यसमा। अब अहिले हामीले काठमाडौँ महानगरपालिकाको प्राथमिकता के हो, त्यो भित्र दीर्घकालीन रूपले सोच्दाखेरि दीर्घकालीन महत्त्वका योजनाहरू के हुन सक्लान् भन्ने हिसाबले हामीले लामो छलफल गऱ्यौँ। जनप्रतिनिधिजीहरूले चासो राख्नुभयो, हामीले विभिन्न तथ्याङ्कहरू उपलब्ध गरायौँ। हाम्रो विशेष गरी थाई सरकार कर्मचारीको दायित्व भनेको उहाँहरूलाई चाहिँ हामीले चाहिँ निर्णय गर्नको लागि चाहिने डकुमेन्टहरू जुटाउने, एसिस्ट गर्ने काम हो। र अहिलेको नेतृत्वले विशेष गरी हाम्रा प्राथमिकता प्राप्त योजनाहरू, गौरवका योजनाहरू, स्वर्णिम योजनाहरू भनेर सोच ल्याउनु भयो।
त्यस हिसाबले हामीले लामो छलफल गऱ्यौँ, विज्ञहरूसँग परामर्श लियौँ र अहिले हाम्रो 25 अर्ब बजेटमध्ये 9 अर्ब हाम्रो 8 अर्ब चान्जुन पुँजी के अरे साधारण छ, 15 अर्ब चाहिँ हाम्रो पुँजीगत छ। यस हिसाबले हेर्दाखेरि हामी वाञ्छित सीमाभित्र पनि छौँ र गत विगत वर्षको अनुभवलाई हेर्दा यो केन्द्रीय सरकारको पनि रोग त्यही नै हो, बजेट विनियोजन गर्ने 40-41% भन्दा खर्च गर्न नसक्ने, खर्च क्षमता बढेन भनेर नागरिकले पनि औल्याएको विषय, हामीलाई पनि लागेको विषय के हो भने बजेट हामी विनियोजन गर्छौँ, समयमा हाम्रा प्रोक्युरमेन्ट हुँदैनन्। अब सूचना निकाल्यो एकपछि अर्को, फेरि स्पेक कम्प्लाई नभएको कारणले एकपछि अर्को सूचनाहरू जाने, त्यस हिसाबले पनि समयमा खरिद प्रक्रिया टुङ्गो नलागेको कारणले पनि अब कतिपय योजनाहरू हाम्रो चालु अघिल्लो वर्ष सम्झौता गरिएका यो वर्ष कार्यक्रम गर्ने, कार्यक्रम सञ्चालनमा रहेका योजनाहरूलाई हामी चालु क्रमागत योजना भन्छौँ। त्यस हिसाबले हेर्दाखेरि अहिले हामीले प्राथमिकता प्राप्त योजनाहरू, क्रमागत योजनाहरू, स्वर्णिमका योजनाहरू, गौरवका योजना भनेर बाँडेका छौँ। यसबाट गत विगत वर्षमा गरेको प्रगतिभन्दा अवश्य पनि हामी अगाडि बढ्छौँ भन्ने लाग्छ। अब सङ्घीय सरकारकै हेर्ने हो भने पनि आर्थिक वर्षमा गरेका प्रगतिलाई हेर्ने हो भने यहाँले भनिसक्नु भएको छ यो एउटा रोग नै हो, 40-45 हामीलाई लाग्छ निराशाजनक स्थिति भन्छ हेर्दाखेरि हेर्ने 50% पनि नकट्नु भनेको एउटा बेग्लै खालको हो। यद्यपि सार्वजनिक खरिद ऐनदेखि टेन्डर प्रक्रियाले पनि कतै कतै उल्झन गरेको हुन्छ। यो खरिद प्रक्रिया अथवा चाहिँ विकासमा नहुनु, खर्च नहुनुको एउटा कारण हामीले कार्यक्रमलाई फोकस गऱ्यौँ अथवा चाहिँ प्राथमिकतामा के राख्यौँ, सुशासनलाई राख्यौँ भन्ने हुन्छ भन्ने प्रश्न आउँछ। महानगरपालिकाको चालु आर्थिक वर्षको पहिलो प्राथमिकता विकास कि सुशासन? यी अन्तर्सम्बन्धित विषय हुन्। सुशासन भएन भने विकास पनि अगाडि जान सक्दैन। सुशासन भनेको अलिकति भेग विषय हो। सुशासन केलाई सुशासन भन्ने पनि आउन सक्ला। अब यहाँले उठान गर्नुभएको छ हाम्रो खरिद सार्वजनिक खरिद ऐन छ 2063, नियमावली छ, काठमाडौँ महानगरपालिकाको खरिद नियमावली छ। हामीले वडा तहलाई, ठुला वडालाई 7 करोड, साना वडालाई 5 करोड, त्योभन्दा साना वडालाई 3 किसिमका वडा छन् हाम्रा, 3 करोड दिने गरेर बजेट विनियोजन गरेका छौँ। वडा तहमै मूल्याङ्कन समिति गठन भएर सूचना वडाले नै गर्ने, सूचना के अरे त्यसको टेन्डर बिड पनि वडाले नै गर्ने भन्नेसम्मको अधिकारहरू गएका छन्। त्यस हिसाबले कर्मचारीहरू सुसूचित के अरे कर्मचारीहरू प्रशिक्षित हुनु पर्यो, त्यो बारेमा जानकार हुनु पर्यो। त्यस हिसाबले सूचना प्रविधि को बारेमा चाहिँ उहाँहरू प्रशिक्षित हुनु पर्यो। त्यस हिसाबले हेऱ्यौँ भने सुशासन सबै कुरो पर्छ। सुशासन भनेको त कर्मचारीहरूले चाहिँ त्यो नागरिकसँग गर्ने सेवासँग जोडिएका कुराहरू समेत सुशासन पर्छ। सुशासन अलिक भेग रहेछ, भेग विषय पनि हो। अब त्यसपछि पूर्वाधार हो। अब महानगरपालिकाले केमा जोड दियो भन्दाखेरि पूर्वाधार अल्टिमेट बजेटको हिसाबले त पूर्वाधार हाम्रो वेटेज बढी छ। 15 अर्ब हाम्रो पूर्वाधारमा खर्च हुन्छ, साधारणतर्फ 8 अर्ब चान्चुन छ। त्यस हिसाबले हेर्दाखेरि सुशासन र पूर्वाधार भनेका यी परिपूरक हुन्। सुशासन पूर्वाधारका लागि सुशासन अनिवार्य हो। एकदम पूर्वाधारका लागि सुशासन आवश्यक छ, सूचना प्रविधि आवश्यक छ। पछिल्लो पटक सुशासनका लागि सूचना प्रविधि जोडियो, त्यसपछि सूचना प्रविधि जोडियो। हो त महानगरपालिकाले विगतकै वर्षमा पनि यहाँहरूको एउटा योजना होइन, यहाँले गर्नुभएको मेहनतले हिजो जसरी महानगरपालिकाले हेर्ने दृष्टिकोण थियो, पछिल्लो समय सुशासनका लागि यहाँले सूचना प्रविधिलाई जोड्नु भएर आम नागरिकले घरमै बसेर सेवा प्राप्त गर्ने अवसर प्राप्त सुरुवात गर्नुभयो। त्यसपछि सुशासनमा, आर्थिक सुशासनका कुरामा महानगरपालिका चाहिँ केही अंशले माथि उठ्यो। हामी अगाडि आएका छौँ भइहुन चाहिँ। अब हेरौँ, अब हामीलाई चाहिँ पछिल्लो पटक अलिकति ग्लोबल ट्रेन्डबारे कुरा गरौँ। दक्षिण कोरियाले सुशासनमा यो सूचना प्रविधिमा एकदमै छोटो समयमा धेरै प्रगति गर्यो भन्ने हामी सुन्छौँ होइन। अब काठमाडौँ महानगरपालिकाको बजेट नीति तथा कार्यक्रम बनाउँदै गर्दा त्यो मेरै विभाग अन्तर्गत पर्छ अहिले। अब महानगरपालिकाले कस्ता कार्यक्रम ल्याएको छ सुशासनमा आबद्ध हुने गरेर सूचना प्रविधिका। कोरियामा के गर्दो रहेछ इन्ट्रेस्टिङ भने उनीहरू चाहिँ कुनै नयाँ प्रविधिमा जाँदैछन् भनेदेखि निश्चित ठाउँहरूमा पब्लिकहरूलाई उनीहरूले कल गर्छन्, पब्लिकहरू त्यहाँ जम्मा हुन्छन्। त्यसपछि हामीले सूचना प्रविधिमा यो प्रविधि ल्याएका छौँ, तपाईँहरूले यसमा जोड दिनुहोस्, रेस्पोन्स गरिदिनुहोस्, आबद्ध हुनुहोस् भनेर उनीहरूले त्यसो गर्दा रहेछन्। त्यस हिसाबले मैले पनि यो वर्ष प्रशासन विभाग अन्तर्गत मैले मेरा हाम्रो राजनीतिज्ञहरूलाई पनि भने, उहाँहरूले पनि भन्नुहुन्छ भन्नुभयो र एउटा बजेट राखेका छौँ।
हामीले एकतर्फी मात्रै होइन, अब यहाँ महानगरवासीसँगको अन्तर्क्रिया अथवा महानगरवासीसँगको हाम्रो भूमिकालाई चाहिँ हामीले जोड्न सकेनौँ भने, उहाँहरू जोडिन आउनु भएन भनेदेखि चाहिँ फेरि यसलाई चाहिँ प्रभावकारिता कम हुन्छ भनेर यो वर्ष हामीले सूचना प्रविधिसँग आबद्ध हुने गरेर महानगरवासीहरूसँग हामी टोलमा गएर वडा तहमा गएर चाहिँ हामी त्यो बारेमा महानगरवासीलाई भन्छौँ, महानगरवासीहरूलाई आउनुहोस् हाम्रो सेवासँग तपाईँ सूचना प्रविधि आबद्ध हुँदै आउनुहोस् भनेर भन्ने गरेर कार्यक्रम हामीले प्रस्ताव पनि गरेका छौँ। यस हिसाबले हेर्दा हिजोका भन्दा अब आजभन्दा 20 वर्ष अगाडि काठमाडौँ महानगरपालिका के थियो र आज हामी के गर्दैछौँ भनेर अलिकति सोच्ने हो भने अलिकति अगाडि आइसकेका छौँ। कतिपय अब हामीले नेपाल सरकारकै पोर्टल हो त्यो हुन त, सार्वजनिक खरिद ऐन सबै इजिपी सिस्टममा गएको छ। सूचना प्रयोग के अरे हाम्रो नक्सा पास प्रणाली इबिपिएस प्रणालीमा गएको छ। हामी राजस्वलाई पनि त्यसरी नै टाइप गर्न खोज्दैछौँ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेका विद्यार्थीहरूलाई चाहिँ लिएर हाम्रो राजस्वका चाहिँ सफ्टवेयरहरू निर्माण भएका सफ्टवेयरमा व्यक्ति के अरे महानगरवासीका डाटाहरू चाहिँ त्यसमा राख्ने भन्ने पनि भएको छ। मैले यही नै रोकेँ यहाँलाई। यहाँले सुरुवातदेखि नै यी सिफारिसको पनि कुराकानी गर्नुभयो, त्यसलाई सञ्चारमा ल्याउने प्रयास पनि गर्नुभयो होइन, पटक पनि प्रयास गरेको छ। यद्यपि वडा तहमा पुगेर जिज्ञासा राख्ने हो भने र जिज्ञासा राखिरहँदाखेरि ओडाले जसरी नागरिकहरूलाई यी सिफारिसलाई प्रोत्साहन गरेको छ, जनचेतना अभिवृद्धि गरेको छ, घर घरमा गइरहेको छ, तथापि नागरिकहरू यी सिफारिसप्रति त्यति आकर्षण भएको देखिएन। किन होला? यो नागरिकको मात्रै होइन, हाम्रै सेवा पनि अलिकति हाम्रै सेवा प्रदायक अब हाम्रै कर्मचारीहरूमा पनि अलिकति क्षमता वृद्धि गर्नुपर्ने चाहिँ देखिया छ। अस्ति मात्रै पनि हामीले रिभ्यू गऱ्यौँ, पब्लिकहरूले कति रेस्पोन्स जनाउनु भयो र हामीले के गर्दैछौँ भन्ने बारेमा हामीले रिभ्यू गऱ्यौँ अस्ति। अब राष्ट्रिय सभागृहमा हाम्रो ल्याब छ, कम्प्युटर ल्याब छ, त्यहाँ राखेर बिहान बेलुकाको समयमा कर्मचारीलाई चाहिँ अब त्यसमा सूचना प्रविधिसँग सम्बन्धित सिपहरू सिकाउने भन्ने पनि भएको छ। यसमा दोहोरै हुँदो रहेछ। महानगरवासीहरूलाई पनि उहाँले आएर निवेदन दिने, अनि त्यो निवेदन तोक लाग्ने, सचिव कहाँ पुग्ने, सचिवबाट अर्को सहायक कर्मचारी कहाँ पुग्ने, कम्प्युटर हुने, त्यसपछि त्यही तह हुँदै सिग्नेचर सम्बन्धित व्यक्तिले चाहिँ आधिकारिक सिग्नेचर गरेर फेरि चलनीमा गएर त्यही रबर छाप लगाएपछि मात्रै यो सेवाको चाहिँ सुनिश्चितता हुने जस्तो नागरिकले त्यस्तो सोचिरहनु भएको छ। छाप हानेपछि मात्रै आधिकारिक भन्ने हाम्रो मानसिकता। अनि हामी पनि कता कता ओहो यो प्रविधि एउटा रेसिस्ट चेन्ज आउँछ प्रशासनमा, नयाँ अब त्यो यो ग्लोबल ट्रेन्ड भन्छन् मान्छेहरू, एउटा चाहिँ यो यथास्थितिवादी भन्छ, यथास्थितिमै रमाउन चाहने। अब हामीलाई पनि त्यस्तै लाग्छ, कुनै काम अलि अगाडि गइयो कि यो अर्को इलेक्ट्रोनिक कपीमा चाहिँ हामीलाई विश्वास नलागिसकेको अवस्था, त्यो अवस्था छ। यो वास्तवमा सङ्क्रमण हो र बाहिरी दबाब यस्तो आइसक्यो। यो सूचना प्रविधिले ग्लोबल ट्रेन्ड हो, यो सूचना प्रविधिले यस्तो दबाब ल्याइसक्यो, अब भोलिका दिनहरूमा हामी त्योतर्फ नजाने सुखै छैन, नगइकन सुखै छैन, विकल्पै छैन। धीरे धीरे त्यहाँ जानै पर्छ। अब हाम्रो चाहना भनेको बिस्तारै जाउँ, अलिकति दिगो भएर जाउँ भन्ने हिसाब। अब यहाँले भनिसक्नु भएको छ 20 वर्ष अगाडिको काठमाडौँ महानगरपालिका र अहिलेको काठमाडौँ महानगरपालिका हेर्ने हो भने सूचना प्रविधिको क्षेत्रमा होस् तथा नागरिकलाई सेवा प्रवाह गर्ने विषयमा महानगरपालिका धेरै नजिक पुगिसकेको छ नागरिकसँग भनिसक्नु भएको छ। तुलनात्मक रूपमा हेर्ने भने अहिले पनि हो। यद्यपि यो चालु आर्थिक वर्षमा महानगरपालिकाले ल्याएका गौरवका आयोजना के हुन् र किन ल्याइयो गौरवका आयोजना? अब मैले अलिकति कुरा राखौँ यहाँलाई। गौरवका आयोजना हाम्रो 10वटा क्षेत्रलाई चाहिँ हामीले गौरवको आयोजना भनेर पहिचान गरेका छौँ। उज्यालो सहर मेरो महानगर भन्ने छ। त्यस अन्तर्गत हामीले अब अहिले हामीले लामो समय बिजुली विहीन अवस्थामा अब त्यस्तो छैन भन्ने हिसाबले चाहिँ टोलमा यो विद्युतीकरण बन्नुपर्छ भन्ने हिसाबले र नेपाल विद्युत प्राधिकरणसँग पनि कुराकानी हुँदा हामीले सेयरिङ गर्न सक्छौँ भनेर ल्याएका छौँ। त्यसै गरी महानगरले देख्छ भनेर अब कस्तो रहेछ यो सहर भनेको, सबै व्यक्तिहरूले चाहिँ जतिसुकै संहिताको कुरा गरे पनि काठमाडौँ महानगरपालिकामा देश बाहिर के अरे देशका विभिन्न जिल्लाबाट आउने खासै ट्रेन घट्दो रहन्छ। अब हाम्रा थाई बासिन्दाको के अरे जनसङ्ख्या 68बाट अहिले घटेको देखिन्छ। तर बाहिर फ्लोटिङ पपुलेसन यति धेरै भइसक्यो, करिब 30 लाखको हाराहारीमा महानगरमा मान्छेहरू बस्नुहुन्छ। हिजोको यहाँको स्थायी बसोबास गर्ने मान्छेको सङ्ख्या घटेको देखिन्छ, तर बाहिरबाट आउनेको सङ्ख्या बढ्यो। अब यो चाहिँ
विशेष गरी कोर एरियाबाट बाहिर अरू अरू नगरपालिकाहरूमा चाहिँ गएको कारणले पनि त्यस्तो भएको हो र विदेशमा जाने सङ्ख्या पनि बढेको त्यो पनि बढे भएको कारणले हो। त्यसरी रोजगारीसँग पनि हामीले केही कार्यक्रमहरू जोडेका छौँ। सुलभ स्वास्थ्य सेवा नागरिकलाई टेवा भनेका छौँ। सुलभ स्वास्थ्य सेवा अब कस्तो रहेछ भने विभिन्न अब हामीले धेरै विज्ञहरूसँग पनि छलफल गऱ्यौँ। स्वास्थ्यमा केही स्वास्थ्य यस्ता सामग्री छन् मानवलाई चाहिँ बचाउनको लागि अत्यावश्यक, तर केही व्यक्तिहरूको सीमित फाइदाको लागि त्यस्तो कार्टेलिङ गरेको बुझिसकेपछि यो सुलभ स्वास्थ्य फार्मेसी मार्फत केही गर्न सकिन्छ कि भन्ने हो। अर्को चाहिँ सुशासनको लागि अनलाइन सेवा भनेर यो अलिकति प्रायोरिटी नै दिएर यो वर्ष गरेका छौँ। त्यसै गरी गरिखाने शिक्षा मानवहरूको इच्छा भन्ने यो चाहिँ स्कुल विद्यालय माध्यमिक विद्यालय तहबाटै हाम्रो विद्यार्थीहरू हाम्रा बच्चाहरू चाहिँ उत्पादन हुँदै गर्दा केही न केही सिप सिकोस्, उसले केही न केही सिप सिकेर मात्रै उसले चाहिँ एसई सरको चाहिँ परीक्षा उत्तीर्ण गरे। एकातिर त्यो पनि छ, अर्कोतिर सिप सिकोस् भन्ने हिसाबले हामीले यस प्रकार गौरवका योजना भनेर 10वटा क्षेत्रमा चाहिँ विभिन्न त्यसमा उपक्षेत्रहरू पनि छन्। त्यसलाई चाहिँ टाइअप हुने गरेर एउटा कार्यक्रमसँग अर्को कार्यक्रम पनि जोडिने गरेर यसको लागि हामीले 3 अर्ब 80 करोड बजेट विनियोजन गरेका छौँ। यो चाहिँ नयाँ महानगरपालिका एकदम नयाँ नितान्त नयाँ कार्यक्रम हो यो। यसले महानगरवासीले अलिकति परिवर्तनको अनुमति गर्नुहुन्छ। अब यसको लागि अझ यहाँलाई जोडौँ, गौरव र यो स्वर्णिम आयोजनाको लागि गत विगत वर्षहरूको अनुभवबाट हामीलाई के लाग्यो भने ठ्याक्कै कर्मचारीलाई तोक दिन सक्यौँ। फोकल पर्सनको रूपमा चाहिँ हाम्रा महाशाखा प्रमुखहरू हाम्रा शाखा प्रमुखज्यूहरूलाई हामीले फोकल पर्सन तोकेका छौँ। जस्तै महानगरले देख्छ भन्ने कार्यक्रम चाहिँ सूचना प्रविधि मार्फत हुन्छ। यो चाहिँ नेपाल प्रहरीसँग चाहिँ आबद्ध भएर गरिने कार्यक्रम हो। अब यो महानगरले देख्छ भन्ने कार्यक्रमको अलिकति परिप्रेक्ष्य हेर्ने हो भने अब सहर बजारमा अल्टिमेट अपराधका घटनाहरू बढ्दा रहेछन्। गत विगत वर्षको तुलनामा यो पछिल्लो समयमा अलिक बढेको हामीले पायौँ र टोलमा हामीले सिसिटिभी जडान गरिसकेपछि यो जसले अपराध गर्छ ती व्यक्तिहरू चाहिँ प्रहरीको कस्टडीमा ल्याउन सजिलो होस् भन्ने हेतुले नेपाल प्रहरीबाट यो प्रस्ताव आयो। हामीलाई पनि ठिक लाग्यो। आखिर महानगरवासीको जीव धनको रक्षा गर्नु, महानगरवासीहरूलाई चाहिँ परेको मर्कासँग चाहिँ हामीले साझेदारी गर्नु भनेको त हाम्रो पनि एउटा अपर्च्युनिटी हो भन्ने हिसाबले यो महानगरले देख्छ भन्ने कार्यक्रम हो। एकदम महत्त्वाकांक्षी जस्तो लाग्न सक्छ, तर हामीले यसभन्दा अगाडि पनि नेपाल प्रहरीसँग यसलाई चाहिँ यो आबद्ध भएर धेरै कार्यक्रम गरेका छौँ र यस्ता स्वर्णिम आयोजनाहरू चाहिँ नियमित रूपमा हामीले गरिआएको र त्यसको लागि मेन्टेनको लागि पनि आवश्यक पर्छ। गौरवका योजना भनेको अलिकति दीर्घकालीन सोचसहित आएका योजना हुन् र स्वर्णिम योजना भनेका हाम्रो महानगरपालिकासँग प्रत्यक्ष महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने तर अलिक दिगो किसिमका कार्यक्रमहरूलाई पनि हामीले गौरवका योजनामा स्वर्णिम योजनामा समेटेका छौँ। अब महानगरपालिकाले ल्याएको उज्यालो महानगर भन्ने कुनै बेला थियो, त्यही खालको हो अथवा यसमा केही परिवर्तन? यसमा यस्तो छ, अब गत वर्ष पनि हामीले नेपाल विद्युत प्राधिकरणसँग लामो छलफल गऱ्यौँ। उहाँहरूले के भनिदिनु भयो भने अब हामीले केही समय अगाडि बिके ट्रेडर्स भन्ने संस्थासँग एउटा कम्पनीसँग मिलेर जति बेला काठमाडौँमा चरम लोड सेडिङ थियो त्यति बेला चाहिँ हामीले प्रस्ताव आह्वान गऱ्यौँ। एउटा कम्पनीले चाहिँ बिड गर्नुभयो, उहाँले केही रकम म रोयल्टी पनि तिर्छु र काठमाडौँ उपत्यकाभित्र के अरे बिजुली के अरे सोलर बत्ती जडान गर्छु भनेर राख्नुभयो। अब अहिले अलिकति बिजुली बत्तीको चाहिँ अलिकति सप्लाई पर्याप्त भएको अवस्थामा हामीले त्यही पोलहरूलाई साझेदारी गरेर गर्न सक्छौँ कि भन्ने हिसाबले पनि कुरा अगाडि बढेको छ। धेरै चरणमा कुराकानी भइसकेका छन्। यो हाम्रो सहरी विकास विभागले सहरी पूर्वाधार विभागले हेर्छ यो विषय चाहिँ, उहाँहरूसँग धेरै लामो छलफल भइसकेको छ र हामी निकट भविष्यमा यसमा जान्छौँ भनेर बजेट विनियोजन गरिएको। यो हिजो हामीले उज्यालो सहर बनाउन खोज्यौँ होइन, मेयर उज्यालो कार्यक्रम भनेर ल्यायौँ। त्यसलाई पनि अब हामीसँग विद्युत आपूर्ति प्रशस्त छ, यो अवस्थामा सोलर बत्तीको त्यति काम पनि छैन। उज्यालो काठमाडौँले देख्छ अभियान महानगरपालिका र नेपाल प्रहरीको सहकार्यमा विगतदेखि नै सञ्चालन भइरहेको र नेपाल प्रहरीले यहाँले आर्थिक सहयोग पनि गरिरहेको होइन। नागरिकलाई सुरक्षित बनाउने यसको प्रमुख उद्देश्य हो। यो बाहेक प्राथमिकताका आधारमा भन्ने यस्तो छ। अब यहाँले अलिकति जोड्नुभयो, हामीले गत वर्ष विशेष गरी यो पछिल्लो जनप्रतिनिधिज्यूहरू आइसकेपछि महानगरमा चाहिँ यहाँले अहिले देख्न सक्नुहुन्छ यो बर्खाको समयमा विशेष गरी मध्य बर्खाभन्दा पनि पछाडि भदौ असोजतिर हामीले रुख रोप्ने गर्थ्यौँ, बिरुवाहरू रोप्थ्यौँ।
यो वर्ष चाहिँ हामीलाई विज्ञहरूले के भन्नुभयो भने बिरुवा रोप्ने हो भने जेठ महिनाबाट सुरु गर्नुपर्छ, अझ वैशाखको अन्तिम अथवा जेठबाट। र जेठबाट अहिले पछिल्लो पटक हामीले धेरै बिरुवाहरू रोपिसकेका छौँ। वडा कार्यालय वडा मार्फत गरेका छौँ, वातावरण विभाग मार्फत गरेका छौँ, विभिन्न सङ्घ संस्था मार्फत गरेका छौँ। अब यसलाई चाहिँ सुन्दर महानगर, अब यो हरियाली प्रवर्धन अब अहिले यसो हामीलाई लाग्छ आजभन्दा 10-11 वर्ष अगाडि रोपिएका ठुनीखेल वरिपरिका रुखहरूले छुट्टै सुन्दरता दिइरहेछ। आजभन्दा 6-7 वर्ष 7-8 वर्ष अगाडि रोपिएका विशेष गरी माइती घरबाट तपाईँ एयरपोर्टसम्म जाँदाको अवस्थामा ती रुखहरूले छुट्टै सुन्दरता दिएका छन्। आखिर मान्छे प्रकृतिसँग यसरी घुलमिल हुन चाहन्छ, यो रमाउने यहीँ नै हो, यहीँ जन्म्यो, यही प्रकृतिसँग खेल्दा खेल्दै अनि फेरि मान्छेको जीवन अन्त्य हुने रहेछ। त्यस हिसाबले के गर्दा राम्रो हुन्छ? हामी आखिर आँखाले राम्रो देख्न चाहन्छ, कानले मिठो कुरा सुन्न चाहन्छ होइन र, नाकले सुगन्ध चाहन्छ भने जस्तै हामीलाई पनि के लाग्छ भने काठमाडौँलाई चाहिँ हरियाली बनाऊ, एकदमै पूर्वाधार प्लस हरियालीमा चाहिँ जोड दिउँ भन्ने हिसाबले पछिल्लो पटक जनप्रतिनिधिहरू आइसकेपछि हामीले गत 12औँ नगरसभाबाट हरियाली प्रवर्धन आयोजना भन्ने स्थापना गऱ्यौँ। अहिले अब कर्मचारीहरू त्यहाँ काम गर्दै हुनुहुन्छ र एक मात्रैले महानगर मात्रैले होइन कि विभिन्न सङ्घ संस्थाहरू छन् यसमा। विशेष गरी यहाँहरूले पत्रकारजीहरूलाई पनि म यस अर्थमा धन्यवाद दिन चाहन्छु यही कार्यक्रम मार्फत। उहाँहरूले पनि यस्तो प्रायोरिटी दिनुभयो हाम्रा सामाजिक सञ्जालमा हामीले रोपेका रुखहरूको बारेमा, हामीले गरेका वृक्षारोपणको बारेमा एकदम जनतासँग प्रत्यक्ष एकदम अनुभूत हुने गरेर चाहिँ उहाँहरूले जोड दिनुभएको छ। म यसमा जोडिनुहुने आदरणीय महानगरपालिकाका जनप्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, कर्मचारीहरू, जो नागरिक क्षेत्र जसले चाहिँ लामो समयदेखि हामीलाई विभिन्न काममा उत्प्रेरित गरिरहनु भएको छ, त्यस हिसाबले हेर्दाखेरि यो अझ नयाँ कार्यक्रम त्यो सँगै अर्को भनौँ पूर्वाधार एम्बुलेन्स। गत वर्ष हामीले नयाँ निर्वाचित जनप्रतिनिधि मेयरज्यूहरू आइसकेपछि चाहिँ पूर्वाधार एम्बुलेन्स सञ्चालन गर्छौँ भन्यौँ। अब त्यति प्रभावकारी हुन सकेन गत वर्ष। अब र यो वर्ष चाहिँ के कारण यो प्रभावकारी हुन सक्नु कारण त्यो बेला नयाँ जनप्रतिनिधि आउने बित्तिकै नयाँ मेयर आउने बित्तिकै यो सरकारी संयन्त्र एक त पूर्वाधार एम्बुलेन्स भनेर गाडी खरिद गर्नु पर्यो, अर्को सामग्री आवश्यक पर्छ भनौँ न, कोटेश्वरमा कतै खाल्नु पर्यो भने अब त्यसको त हामीले फेरि सरकारी पब्लिक पस खर्च गर्दैछौँ, कानुन अनुसार खर्च गर्नु पर्यो। त्यस हिसाबले ढिलो भइसक्छ, कानुन अनुसार गर्दा ढिलो भइसक्छ। यस हिसाबले हामीलाई विगत वर्षको पाठबाट के सिक्यौँ भने खरिद गर्न पूर्वाधार एम्बुलेन्सको लागि अहिले 25 करोड बजेट विनियोजन गरिएको छ। पहिल्यै हामीले सामग्रीको टेन्डर गर्नु पर्यो होइन, टेन्डर गरिसकेपछि यता हाम्रो केही लेन्थ वर्करहरू केही अब हामीले पूर्वाधार सहित केही प्रयोजन गरेर त्यो सामग्री भयो भने मात्रै त्यो समयमा गर्न सक्छौँ। त्यसले चाहिँ एक त सडकको दिगोपना बढ्छ, स्रोत साधन तयारी अवस्थामा भएपछि मात्रै अगाडि जान सक्ने भयो हुनाले त्यति प्रभावकारी हामीले गरौँ त केही गऱ्यौँ, तर प्रभावकारी हुन नसकेको कारणले यो वर्ष हामीले पूर्वाधार एम्बुलेन्सलाई पनि विशेष फोकस गरेर। यसको मतलब अब पूर्वाधार एम्बुलेन्सलाई निरन्तर चलाउनको लागि यहाँले त्यसलाई आवश्यक स्रोत साधनको तयारी। यहाँ जोड्न खोजेको महानगरले देख्छ विद्युतीय उज्यालो महानगर लगायत केही क्याची ओडहरू छन् हाम्रा यो वर्ष। मेट्रो मार्ट भनेका छौँ, साथी महानगर भनेका छौँ, सुलभ फार्मेसी भनेका छौँ, आरोग्य जीवन भनेका छौँ, नदी सरसफाइ भनेका छौँ, श्रम ब्याङ्क भनेका छौँ, पर्यटकीय सहर भनेका छौँ, डुबान समाधान, सुन्दर महानगर, पिउने पानी तथा शौचालय, अनुसन्धान तथा अन्वेषण, न्याय चौतारी लगायतका कार्यक्रमहरू छन् अलिक क्याची ओडमा। यहाँले भनेअनुसार सुन्दाखेरि आनन्द आउने सुन्नुपर्छ, देख्दाखेरि सुन्दर दृश्यहरू देख्नुपर्छ भनिसक्नु भएको छ र महानगरपालिकाले दृश्यका लागि यतिखेर काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका चोक सडक गल्ली हेर्ने भने यति आकर्षक छन्। सायद त्यो ट्राफिक लेनका कारणले होला अथवा चाहिँ लाइटका कारणले अहिले बनेका पूर्वाधार पेटी हेर्ने भने त्यत्तिकै आकर्षक छ होइन। महानगरपालिकाले बनाएका रुख रोपेका हिसाबले पनि दृश्य हेर्ने भने अत्यन्त आकर्षक देखिएका छन्। यहाँले भनिसक्नु भएको छ। अब सुन्न पनि त्यही अनुसारको सुन्दर बाँडीहरू सुन्नको लागि न्याय चौतारी होइन, न्याय चौतारीको कुराकानी गर्ने त्यसलाई कसरी जोड्न सकिन्छ? किनभने अहिले पछिल्लो मान्छेको मनमा केबाट चाहिँ न्याय पाइने भन्ने मान्छेको धेरैको गुनासो छ। अब महानगरपालिकाले त्यो न्याय दिनको लागि न्याय चौतारी ल्याएको छ, यसलाई कसरी जोड्नुहुन्छ? अब यहाँले एकदमै सठिक कुरा गर्नुभएको छ। ढिलो न्याय पाउनु भनेको न्याय नपाए बराबर हो भन्ने सुनिआएको हामीले। अब यसो हेर्दै जाँदाखेरि अब अहिले प्रमुखजीले एउटा इजलास चलाउनु भएको छ, उपप्रमुखजीकोमा इजलास छ, प्रमुख प्रशासकीय अधिकारीज्यूले इजलास हेर्नुहुन्छ। तीनवटा इजलास छन्।
त्यो हामीले नागरिकलाई नै भनेका छौँ यो मुद्दाहरू न्याय के अरे प्रमुखज्यूकोमा, यो मुद्दा उपप्रमुखज्यूकोमा, अनि यो मुद्दा प्रमुख प्रशासकीय अधिकारीले हेर्नुहुन्छ तपाईँहरूको भनेर भनेका छौँ। कानुनले पनि भनेको छ। र पछिल्लो पटक यहाँ जोडौँ, यहाँले अब महानगरवासीहरूको अपेक्षा कतिसम्म बढ्यो भने म यो न्याय चौतारीलाई पछि जोडौँला, यहाँले अलिकति त्यो सिम्बोलिक रूपमा पनि बुझ्नु होला। पछिल्लो पटक काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अनेक तारहरूले गर्दाखेरि तार शोभा घटायो भनेर हाम्रो विशेष गरी जनप्रतिनिधि मेयरज्यूले चाहिँ के भन्नु भने यो सेवा यो आइएसपी भन्नुहोस् इन्टरनेट सर्भिस प्रोभाइडरहरूलाई हामीले विभिन्न चरणको छलफल गरायौँ। यसमा दूरसञ्चार प्राधिकरण नेपाल टेलिकम पनि आबद्ध हुनुभयो पछि, र हामीले छलफल गर्दै गर्दा अब नेपाल सरकारले त्यो आइएसपीहरूलाई चाहिँ दर्ता गरेर विभिन्न समयमा चाहिँ उहाँहरूलाई अनुमति दिइएको रहेछ। अब धेरै कम्पनीहरू दर्ता भएको कारणले प्रतिस्पर्धा ग्राहक कसको बढाउने भन्ने हिसाबले चाहिँ एउटै तारबाट एउटै पोलबाट धेरै तारहरू जाँदाखेरि त्यस्तो शोभा दिएन। त्यसले गर्दा एउटै पोलमा गुजुल्टिएर बस्यो। दूरसञ्चार प्राधिकरणले चाहिँ टेलिकम के अरे टेलिफोन लाइन जोड्दै गर्दा 20 मिटर तार बढ्यो भने उता ग्राहकले त तिरिसकेको छ पैसा, अनि त्यहीँ गोलो बनाएर छोडिदियो, किनकि उसले त तारको पे गरिसकेको छ। यसले गर्दाखेरि हामीलाई के लाग्यो भने उहाँहरूसँग मिलेर यसलाई तार व्यवस्थापन गर्न सक्यौँ भनेदेखि अलिकति सुन्दरता वृद्धि होला भन्ने हिसाबले हामीले सुरुमा एउटा टोली त्रिपुरेश्वरबाट माइतीघरतर्फ लाग्यो, एउटा टोली हामीले कालीमाटीतर्फ लग्यौँ, एउटा टोलीलाई यहाँ न्यु रोडतर्फ ल्यायौँ, न्यु रोडबाट एउटा टोली न्यु रोड गेटभित्र छिर्यो, अर्को टोली जमलतिर, अर्को टोली जमलतिर गर्दै गर्दा अब त्यहाँ चाहिँ 50-55 ट्रक तारहरू अहिले टेकुको चाहिँ एउटा चाहिँ भीमकाय अवस्थामा बसेको छ। भन्न खोजेको हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ लान सकेको हिजैदेखि यसलाई सोचेको थियौँ। एउटै के अरे टोलमा चाहिँ छोटा छोटै आइएसपी दर्ता गरेर तपाईँले यो क्षेत्रमा चाहिँ ग्राहक विस्तार गर्न सक्नुहुन्छ भन्न सकेको भए यो अवस्था आउने रहन्छ भन्ने मलाई अहिले लाग्छ। त्यस हिसाबले नीतिगत निर्णय गर्दै गर्दाखेरि पनि नीतिमा चुक्यो भनेदेखि चाहिँ यसले कति दूरगामी प्रभाव पार्दो रहेछ भन्ने कुरो चाहिँ एउटा यो दृष्टान्त हो। अब न्यायको बारेमा पनि मैले धेरै हुन त म कानुनको विद्यार्थी त होइन, अब हामी सुन्छौँ ढिलो न्याय भयो, न्याय समयमा पाइएन भन्ने हिसाबले चाहिँ महानगरवासीसँग अब कतिपय उजुरीहरू हाम्रो तल्लो ओडामा दर्ता हुन्छन्। वडा अध्यक्षज्यूले नै कतिपय किनार लगाउनुहुन्छ। मेलमिलापको कन्सेप्ट ल्याछौँ हामीले, ओडामै मेलमिलाप केन्द्र खोल्यौँ, महिला सञ्जालहरू चाहिँ गठन गऱ्यौँ। गत वर्ष नेपाल ल क्याम्पससँग मिलेर कानुन पढेका विद्यार्थीहरूलाई चाहिँ प्रत्येक ओडामा चाहिँ मेलमिलापकर्ताको रूपमा उहाँहरूलाई पठायौँ। त्यस हिसाबले पनि कानुनको रूपमा निःशुल्क कानुनी सेवा भन्यौँ होइन। उहाँहरूले हाम्रा महानगरवासीहरू ओडाको डेस्कमा आउँदै गर्दा कानुनी रूपमा चाहिँ उहाँहरूले विभिन्न सहजीकरण गरिदिनु भयो, कानुनको बारेमा बुझाइदिनु भयो। त्यस हिसाबले पछिल्लो पटक चाहिँ हामीलाई के लाग्यो भने यी सबै कुरा अघि मैले जोडेको छु, इजलासहरू 3टा छन्, वडा तहमा सुनवाई भइरहेको छ। त्यहाँ मेलमिलाप चाह्यो भने हामीले टेलिफिल्म पनि बनायौँ, ऊ गरेर ऊ गर्ने भन्ने, त्योबाट पनि धेरै राम्रो प्रतिक्रियाहरू आइरहेको छ। अब यस हिसाबले हेर्ने हो भने एउटा मात्रै निकाय, एउटा मात्रै विभाग, एउटा मात्रै लागेर हुने विषय रहन्छ नि त। चौतारोमा जसरी मान्छेहरू चाहिँ एक ठाउँमा जम्मा भएर चौतारोमा आफ्ना मनका कुराहरू बुझ्ने, त्यो छलफल गर्ने हुन्छ, त्यस्तै गरेर यसमा धेरै पक्षहरू आबद्ध छ। सरोकारवाला चौतारी हो र यसलाई कसरी प्रभावकारी बनाउनु र अझ छलफल चल्दैछ। यो कार्यविधि बनाउँदाखेरि ढिला हुने भयो भनेर कन्सेप्ट पेपर लेख्नु भनेर कानुन तथा मानवाधिकार विभागलाई लगाइएको छ। यो सुन्दा साह्रै क्याची छ। यो भोलि कार्यान्वयनको क्रममा जाँदाखेरि पनि यो अवश्य पनि प्रभावकारी हुन्छ। यसमा अघि पनि मैले भने अहिले काठमाडौँ महानगरपालिकासँग महानगरवासीले यति धेरै अपेक्षा गर्नुभयो। अब अस्ति एउटा कुरा जोडौँ, 2066 सालमा 890 किता चाहिँ सार्वजनिक जग्गा छ भनेर एउटा आयोग गठन भएर महानगरवासीलाई खोजी गरेको रहेछ। अहिले नदी किनारको जग्गाको चाहिँ सेट ब्याक कति हो भनेर हामी एउटा टोली बनाएर त्यहाँ खटाइरहेका छौँ। जति हाम्रो खोजी बढ्छ त्यति मुद्दा मामिला बढेका छन्। यहाँले बुझ्नु आयो होला,
कहीँ हामी सार्वजनिक जग्गा मिचेर पर्खाल लगायो भन्ने बित्तिकै उसले गएर मुद्दा हालेको छ। त्यसको हामी प्रतिवाद गरिरहनु परिरहेको छ, किनकि कानुनी शासन हो, हामी पनि कानुनमा त माथि छैनौँ। कानुनका लुपहरू के अरे कानुनी प्रक्रियाहरू कसरी पुरा गर्ने भन्ने हिसाबले एकदमै सर्वपक्षीय छलफल चलिरहेको छ। कतिपय कुराहरू नगर प्रहरी बलमा जाँदाको अवस्थामा कानुनी अङ्ग पुगेर मात्रै पुर्याउनुपर्छ अब त्यहाँ, होइन? नगर प्रहरी बलले चाहिँ जुन काम गरिरहेको छ अहिले, हामीलाई पब्लिकहरूले चाहिँ धेरै वाह वाह भनिरहनु भएको छ अहिले। त्यस हिसाबले कानुनी प्रक्रिया पुर्याउनुपर्छ, कानुनी अङ्ग पुग्नुपर्छ, जे हो त्यो चाहिँ वास्तविक तथ्य बाहिर आउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। यसमा विशेष गरी प्रशासन विभाग, कानुन विभाग, नगर प्रहरी बल, हाम्रो शहरी व्यवस्थापन विभाग, पूर्वाधार विभाग लगायतको चाहिँ एउटा छलफल चलिरहेको छ, टोलीहरू गठन भइरहनु भएको छ। त्यस हिसाबले यो न्याय चौतारी अब साँच्चै न्याय चौतारी बनोस् जस्तो लाग्छ मलाई पनि। साथीहरू काम गरिरहनु भएको छ। हस्, यहाँले काठमाडौँ महानगरपालिकाले ल्याएका गौरवका योजनाहरू, होइन, स्वर्णिम योजनाहरू र महानगरपालिकाले ठ्याक्कै गरेका अहिले कामका बारेमा जानकारी दिनुभयो। महानगरवासीहरूको धेरै अपेक्षा छ, अपेक्षालाई पुरा गर्ने अभियानमा यहाँहरू जुटिरहनु भएको छ। महानगरवासीको अपेक्षा पुरा गर्नुहोस्, यहाँहरूलाई शुभकामना। हस् वैकुण्ठजी, अब म अहिले सहायक प्रवक्ता भएको हिसाबले धेरै जसो महानगरवासीहरूले मलाई सम्पर्क गर्नुहुन्छ। धेरै इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडियासँग हामीले अन्तर्वार्ता पनि दिन्छौँ, नयाँ कुराहरू जानकारी गराउँछौँ। हामीले केही समय अगाडि छात्रवृत्तिको कुरा गऱ्यौँ। अहिले महानगरवासीको यो श्रम बैङ्कमा अब त कसरी हुने भनेर चाहिँ धेरै महानगरवासीहरूले अभ्यास गरिरहनु भएको छ। यस्ता कुराहरू छन्। अब महानगरपालिकावासीहरूसँग हामी दैनिक रूपमा पनि जोडिनुपर्ने र तपाईँले विशेष गरी यो चालु आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम कस्ता थिए, के कार्यक्रम छन्, यसको कार्यान्वयन प्रक्रिया के गर्दै हुनुहुन्छ भनेर जुन महानगरवासीहरूलाई भन्ने मौका दिने गरेर तपाईँले यहाँ स्टुडियोसम्म बोलाउनु भयो, त्यसको लागि म हार्दिक आभार प्रकट गर्छु। हस्, नमस्कार। दर्शकबिन, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा ल्याएका नीति तथा कार्यक्रम र बजेट नागरिकसँग जोडेका छन्, नागरिकको मन छुने खालका छन् र कार्यान्वयन चरणमा पनि महानगरपालिका गइसकेको छ। यो कार्यान्वयनका चरणमा गइरहँदा यहाँहरूले अनुभव गर्न सक्नुहोस्, यहाँहरूको आवश्यकता अनुसारका काम महानगरपालिकाले गर्न सकोस् भन्दै बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम यहाँले मात्र नेपाल टेलिभिजन हेर्न सक्नुहुन्छ। आजलाई भने नमस्कार।